नमस्कार म दीपा दहाल देश संचारमा यहाँलाई म स्वागत गर्न चाहन्छु आज अन्तर्राष्ट्रिय महिला दिवस यो दिवसमा विभिन्न कार्यक्रमहरू भइरहेको छ यसै सन्दर्भमा आज मैले महिला स्वास्थ्यको विषयमा कुराकानी गर्न गइरहेको छु त्यसको लागि मेरो सामुन्ने हुनुहुन्छ परिवार स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर नरेश प्रताप केसी उहाँसँग आज हामी महिला स्वास्थ्यको विषयमा कुराकानी गर्दैछौँ महिला स्वास्थ्यलाई प्रभाव पार्ने अन्य विषयहरूमा पनि आज हामी छलफल गर्न गइरहेका छौँ सबैभन्दा पहिला त म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ डाक्टर साहब यहाँलाई देश हस् धन्यवाद दिपाजी म तपाईँलाई आज अन्तर्राष्ट्रिय दिवसको शुभकामना दिन चाहन्छु र देश संसारलाई पनि यसले चाहिँ नि महिलाको इस्युजहरूलाई लिएर चाहिँ नि डिस्कसन अगाडि बढाएकोमा बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता महिलाहरूको इस्युहरू अझ आउनेछन् भन्ने मैले आशा लिएको छु हजुर डाक्टर बाबु तपाईँ त लामो समय झन्डै 32 वर्ष हजुर 32 वर्ष नेपालको स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो र भर्खरै मात्र तपाईँ रिटायर्ड हुनुभएको छ कस्तो अनुभव बटुल्नुभयो लामो समय नेपालको स्वास्थ्य क्षेत्रमा काम गर्दा र विशेष गरी तपाईँ त महिला स्वास्थ्यको विषयमा पनि काम गर्नुभयो अब 32 वर्षको लामो सेवापछि अहिले म सेवानिवृत्त भएको छु र मलाई अहिले फर्केर हेर्दाखेरि चाहिँ नि यो 32 वर्ष म धेरै जिल्लाहरूमा बसेँ धेरै क्षेत्रहरूमा बसेँ र केन्द्रमा बसेँ र मेरो चाहिँ नि अहिले खास चाहिँ नि भन्नुपर्दा केही गुनासोहरू छैनन् मलाई कसैले फेरि के गर्छस् अब तँलाई यस्तो अवसर आयो फेरि चाहिँ नि अर्को कुनै उपाय लिन्थिस् कि भनेर सोध्यो भने म होइन मलाई यही ठिक छ मैले जसरी गरेको थिएँ त्यसरी नै दोहोऱ्याउँछु भनेर भन्नेछु र महिला स्वास्थ्यमा चाहिँ नि मैले अब जिल्लामा बस्दा पनि महिला स्वास्थ्यको बारे कामहरू गरियो महिला स्वास्थ्यमा काम गरियो र केन्द्रमा आइसकेपछि महिलाहरूको चाहिँ नि धेरै नीति निर्माणदेखि लिएर चाहिँ नि कार्यक्रम चाहिँ नि इम्प्लिमेन्ट गर्नमा समेत पनि काम गरियो जस्तै अब आमा सुरक्षा कार्यक्रम भयो प्रलाप्स युटेरसको कार्यक्रम भयो पाठ्यघर महिलाहरूको पाठ्यघर खस्ने कार्यक्रम भयोदेखि लिएर अरू कार्यक्रमहरू पनि अहिले आएर चाहिँ नि अब ओसिएमसी भन्छन् अब यो महिला हिंसा भएकाहरूलाई चाहिँ नि ल्याएर चाहिँ नि एकै ठाउँमा राखेर चाहिँ नि ट्रिटमेन्टदेखि लिएर चाहिँ नि उसलाई चाहिँ नि पुनर्स्थापना गर्ने सम्बन्धमा पनि त्यसमा पनि हामीले पोलिसीहरू बनाउनुदेखि लिएर काम गर्नमा लागेका थियौँ र धेरै तालिमहरूमा पनि भाग लियो यो जेन्डर बेस्ड भाइलेन्सकोमा र आज अब यो महिलाको दिवस भएको हुनाले जेन्डर बेस्ड भाइलेन्सको चाहिँ नि अन्त हुनुपर्छ जिरो टोलरेन्स हुनुपर्छ भनेर पनि मैले भन्छु मतलब महिला हिंसा चाहिँ अन्त्य हुनुपर्छ र अर्को चाहिँ नि मेरो ठुलो परिवार स्वास्थ्यमा काम गर्दाखेरि मैले पुऱ्याएको योगदानमा चाहिँ नि अबोर्सन सर्भिसेसहरूमा चाहिँ नि मैले सुरुदेखि नै काम गरेको हो यो चाहिँ नि जब 2004 सालमा चाहिँ नि यो मान्यता लिगल भयो त्यसपछि चाहिँ नि 2008 सालदेखि यो चाहिँ नि पाइलट फेजमा जाँदादेखि म यसमा काम गरिरहेको छु र फर्स्ट ट्राइमेस्टर भनेको 12 हप्तासम्मको जुन चाहिँ नेपाल सरकारले र कानुनले के भन्छ भने 12 हप्तासम्मको महिलाहरू गर्भलाई चाहिँ नि यदि महिला चाहिँ नि बालिग छन् भने उसलाई चाहिँ नि केही पनि नसोधिकन सेवा दिने भन्छन् केही गर्छ 12 हप्तासम्मको गर्भ पतन गर्न सक्ने अधिकार महिला आफैलाई छ तर उनी चाहिँ नि नाबालिग छन् भने उसका चाहिँ नि गार्जियनसँग आएर चाहिँ नि कन्सेन्ट दिनुपर्छ त्यसपछि चाहिँ नि हामीले अब औषधिद्वारा दुर्गममा जहाँ डाक्टर हुँदैन औषधिद्वारा चाहिँ नि गरिने गर्भपतन सुरु गरेका थियौँ त्यसले पनि अहिले गर्भपतन सेवालाई चाहिँ नि पहुँच बढाएको छ दुर्गममा महिलाहरूले पनि अनवान्टेड प्रेग्नेन्सिजहरूलाई चाहिँ नि आफूले त्यसलाई चाहिँ नि एभोइड गर्न सकिरहेका छन् त्यसलाई चाहिँ नि आफूले नचाहेको गर्भवतीलाई र चाहिँ हाम्रो चाहिँ नि गर्भपतन गरिसकेपछि परिवार नियोजनको साधन चाहिँ नि अवश्य लिएर जाने पर्छ भन्छौँ र अर्को एउटा अवस्था छ केही गरी चाहिँ नि महिलाको स्वास्थ्य र त्यो भ्रूणमा भएको बच्चाको चाहिँ नि स्वास्थ्यमा खराब हुन्छ ऊ चाहिँ नि लुलो लङ्गडो अथवा अपाङ्ग जन्मिने देखियो भने उसको चाहिँ नि जुनसुकै अवस्थामा पनि चिकित्सकको राय लिएर चाहिँ नि गर्भपतन गर्न पाइन्छ मतलब यदि आमा र बच्चा जटिल अवस्थामा पुग्यो भने त्यो बेलामा चाहिँ गर्भपतन जति बेला पनि गर्न पाइन्छ तर चिकित्सकको परामर्शले र यही अवधिमा चाहिँ नि अब हामीले चाहिँ नि प्रजनन स्वास्थ्य
बिल भनेर चाहिँ नि अगाडि बढाएका थियौ यो यो बिल मन्त्री परिषदबाट पनि पास भइसकेको थियो र त्यो बिल अब संसदले पास गरे खण्डमा चाहिँ महिलाको अधिकार चाहिँ नि अझ सुनिश्चित गर्न सकिन्थ्यो बन्ने थियो महिलाहरूलाई चाहिँ नि तर त्यो चाहिँ नि अब अझ अगाडि बढ्न नसकेको अवस्थामा म सुन्दछु महिला स्वास्थ्यको विषय चाहिँ एउटा अहिले यो भनिरहँदाखेरि सरकारले पनि महिला स्वास्थ्यलाई महिला स्वास्थ्य सुधार गर्नका लागि सरकारले पनि प्राथमिकता दिएको छ र दियो भन्ने कुरा चाहिँ तपाईँको एउटा यो निष्कर्ष भयो यसो हेर्दाखेरि चाहिँ कहाँनिर के कुराको कमजोरी देख्नुभयो जसले गर्दाखेरि पूर्ण मात्रामा महिलाले आफ्नो स्वस्थ भएर बाँच्न पाउने अधिकार प्रयोग गर्न पाएनन् कहाँनिर चाहिँ कमजोरी छ अब तपाईँले असाध्यै राम्रो प्रश्न सोध्नुभयो र गाह्रो प्रश्न पनि सोध्नुभयो अब प्रणालीमा कहाँनिर चाहिँ नि ल्याप्सेस छ भनेर भन्दाखेरि अब यो स्वास्थ्य सेवा भनेको सबभन्दा ठुलो सेवा जस्तो लाग्छ मलाई कर्मचारीहरू पनि झनै झन्नै स्वास्थ्यमा कर्मचारीहरू झनै झन्नै 30-35 हजार कर्मचारी छन् जबकि निजामतीको कर्मचारीभन्दा पनि आधी जति छन् भनेको ठुलो सङ्ख्यामा कर्मचारीहरू छन् र यो चाहिँ नि सबभन्दा तल्लो तहसम्म पनि कर्मचारी छन् अब सबै कर्मचारीलाई तालिम दिन पर्यो सबैलाई चाहिँ नि यसको बारे जानकारी गराउनु पर्यो र गर्दाखेरि तपाईँले एउटा राम्रो कुरा भन्नुभयो गुणस्तर चाहिँ नि सबै ठाउँमा एउटै भएन गुणस्तर नहुँदाखेरि महिलाहरू चाहिँ नि जस्तो अब कुनै गर्भवती महिलालाई चाहिँ आफ्नै जिल्लामा अस्पतालमा गएर के बच्चा जन्माउन सजिलो हुन्थ्यो तर त्यो महिलाको कहिले कहिले त्यो अस्पतालमा चाहिँ आफ्नो कन्फिडेन्स नभएर ऊ चाहिँ नि सदरमुकाममा आएर चाहिँ नि गराउने गर्छन् त्यसले गर्दा उसको खर्च पनि बढी भयो र अब ठुला अस्पतालहरू पनि धेरै क्राउडेड भए र क्राउडेड हुँदाखेरि जुन सेवाको क्वालिटी होस् कम्प्रोमाइज हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ त्यो तपाईँले अहिले देखेको हजुर अब गर्भपतनमै हामी अलिकति अझ केन्द्रित हुँदाखेरि चाहिँ कानुनले यसलाई मान्यता दियो मतलब कानुनी रूपमा यसले मान्यता पायो होइन र अहिले यो सेवा लिने महिलाको सङ्ख्या पनि लाखौँ पुगिसकेका छ होइन तर यति हुँदाहुँदै पनि गर्भपतनको सेवामा पुग्ने महिलाको सङ्ख्या सबैतिर एउटै छैन किन त्यो चाहिँ नभएको सबै महिलाले गर्भपतनको सेवा लिनै पनि पाइरहेका छैनन् पहिला त त्यही प्रश्न छ अब एउटा चाहिँ नि कृपा भन्ने संस्थाले चाहिँ एउटा स्टडी अध्ययन गरेको थियो र त्यसको चाहिँ नि उसले चाहिँ के देखायो भने सालमा झनै झनै 3 लाख महिलाहरूले गर्भपतन गराउँछन् अब त्यस 3 लाख महिलाहरूले गर्भपतन गराउँछन् वर्षमा त्यो चाहिँ नि एउटा पा ल्यायो अनि त्यस त्यस 3 लाखमध्ये चाहिँ नि आधा मात्रै चाहिँ नि सुरक्षित गर्भपतन गराउँछन् भनेपछि आधा जुन चाहिँ बाँकी झनै झनै आधा जति त हाम्रो स्वास्थ्यको जुन चाहिँ नेटवर्कबाट बाहिर कतै गराइरहेका छन् र त्यो चाहिँ असुरक्षित गर्भपतन गराइरहेका छन् अब हाम्रो ठुलो च्यालेन्ज चाहिँ के हो भने ती बाहिर गर्भपतन गराउने महिलाहरूलाई चाहिँ नि हाम्रो नेटवर्कमा ल्याएर चाहिँ गराउनु पऱ्यो र उनीहरूलाई चाहिँ नि गुणस्तरीय सेवा दिनु पऱ्यो र नि शुल्क सेवा दिनु पऱ्यो तपाईँलाई मैले अघि भन्न बिर्सेँ गर्भपतन सेवा चाहिँ नि सरकारी संस्थाहरूमा चाहिँ नि शुल्क पाइन्छ सबैतिर लागु भएको छ त सरकारीमा चाहिँ सबैमा नि शुल्क भएको छ सरकारी संस्थाहरूमा चाहिँ सबै यो चाहिँ नि 2 वर्ष अगाडिदेखि भएको हो र यो साल पनि अहिले पनि महिलाहरू कति महिलाले त हामीले नि शुल्क सेवा पाएनौँ भन्ने गुनासो त छँदैछ इभन प्रसूति गृहमा पनि हामीले धेरै पटक सुन्यौँ होइन त्यो चाहिँ कहाँनिर के कमजोरी भयो अब त्यो चाहिँ अहिले चाहिँ नि जुन संघीयतामा गइसकेपछि पहिला पैसा जुन चाहिँ बजेट जान्थ्यो बजेट चाहिँ त्यो अस्पतालमै जान्थ्यो अथवा जनस्वास्थ्यमा जान्थ्यो अहिले पैसा चाहिँ नि नगरपालिकामा गएको छ पालिकाहरूमा गएको छ पालिकाले चाहिँ नि अझ त्यो कार्यक्रमको चाहिँ नि अध्ययन गर्न पनि पाएको छैन बुझेको पनि छैन र जुन चाहिँ पालिका र अस्पतालहरूको पनि त्यति सम्बन्ध नराम्रो नभएको हुनाले चाहिँ नि ती पैसाहरू चाहिँ आइ नसकेको अवस्था छ जस्तो लाग्छ मलाई तर कुनै पनि महिलाले सरकारी संस्थामा गएर चाहिँ नि निशुल्क सेवा पाउनु चाहिँ नि उसको अधिकार हो र यो चाहिँ नि राष्ट्रले प्रदान गरेको छ थाहा पाउनु पर्यो र अर्को कुरा दिनु पनि पर्यो अनि अध्ययनले के देखाएको छ भने धेरै महिलाहरूलाई गर्भपतन सेवा चाहिँ नि
यो चाहिँ नि कानुनी मान्यता पाएको छ र यो निशुल्क छ भने धेरैलाई थाहा पनि छैन हो यो यो पनि एउटा स्टडीले देखाएको छ धेरैलाई थाहा छैन यो पनि कसरी हुन्छ हामीले चाहिँ नि मेसेजहरु चाहिँ नि इम्पार्ट गर्न परेर ती महिलाहरु चाहिँ नि त्यसकारणले उहाँहरु लुकी लुकी गर्नु हुन्छ हो अहिले पनि भारतमा गएर गर्भपतन गर्ने अथवा सीमाको अस्पतालहरुमा गएर गर्भपतन गर्ने ताकि नेपालमा छैन भन्ने खालको भइराछ भनेपछि यो सरकारीबाट सरकारी तहबाट र विशेष गरी सरकारवाला निकायको तहबाट चाहिँ यो हुनु पर्छ भन्ने हो हैन अब अलिकति अझै स्पेसिफिक भौं हामी अझ हामी सूक्ष्म तरिकाले गर्भपतनको विषयमा कुराकानी गरौ सुरक्षित गर्भपतन भनेको चाहिँ के हो त सुरक्षित गर्भपतन भनेको चाहिँ नि कुनै पनि महिलाले चाहिँ नि गर्भपतन गराउँदाखेरि त्यो सेवा चाहिँ नि सजिलैसँग पाउनु पर्यो र क्वालिफाइड पर्सनबाट पाउनु पर्यो र क्वालिफाइड र सर्टिफाइड ठाउँबाट पाउनु पर्यो त्यो छ हाम्रो नेपालमा त्यो चाहिँ नि जुनसुकै संस्था पनि के हुनु पर्यो सूचीकृत हुनु पर्यो डाक्टरले तालिम प्राप्त भएको हुनु पर्यो अनि मात्रै चाहिँ उसले सेवा लिन पाउँछ दिन पाउँछ तर अब सरकारी संस्थाहरू चाहिँ सबै सूचीकृत छन् र छैन किनभने अब परिवार स्वास्थ्यले चाहिँ नि आफ्नो प्राइभेट संस्थाहरूमा चाहिँ नि नभएको भन्ने मैले सुनेको छु यसमा चाहिँ नि अनुगमन चाहिँ नि गर्नुपर्छ केन्द्रले अनुगमन गर्न सक्दैन यो चाहिँ जिल्लाले चाहिँ गर्नुपर्छ यदि हामीले सुरक्षित गर्भपतन गऱ्यौँ भने त्यसले महिलाको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ र गरेनौँ भने के प्रभाव पर्छ अब सुरक्षित गर्भपतन हामीले कुन अवस्थामा गराउँछ नि कुनै कुनै पनि बेला महिलाले चाहिँ नि अनवान्टेड प्रेग्नेन्सी भयो उसले नचाह अनिश्चित गर्भपतन भयो गर्भ रह्यो रह्यो र उसले चाहिँ नि अब त्यो बच्चा चाहेकी छैनन् किनभने ऊ चाहिँ कतै काम गर्छिन् बच्चा पायो भने चाहिँ उसलाई चाहिँ नि त्यो अब काममा ह्याम्पर पर्छ उसको भएन अथवा अध्ययन गरिरहेकी छिन् अध्ययन पुरा हुँदैन भनेर चाहिँ नि उसले चाहिँ थाहा पाउने बित्तिकै स्वास्थ्य संस्थामा गएर त्यसलाई गराउनु चाहिँ उसको अधिकार हो बाह्र हप्तासम्म मात्रै तर त्यो गराउँदाखेरि उनले त्यो गर्भपतन गराउनु जाँदाखेरि उसलाई निशुल्क पाउनु पर्यो गुणस्तरीय सेवा पाउनु पर्यो त्यो गऱ्यो भने त्यो महिलाको क्यारियर पनि बढ्ने भयो र राष्ट्रलाई पनि बढी भार पर्ने थिएन हेर्नुहोस् अब बच्चा जन्मिन्छ बच्चाको त्यो इम्युनाइजेसनहरू गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो र त्यो फ्यामिलीलाई पनि अब एउटाको क्यारियर जाने भयो खर्च बढी हुने भयो प्लान फ्यामिली नहुने भयो बुझ्नु भएन त्यस कारणले चाहिँ नि गर्भपतन चाहिँ नि एकदम गर्भपतनलाई चाहिँ नि अब धेरैले अन्यथा हेरे पनि यो चाहिँ नि डेभलपमेन्टको लागि चाहिँ नि प्लान फ्यामिली गर्नको लागि चाहिँ धेरै सजिलो कुरा जस्तो लाग्छ स्वयं महिलाको लागि उसको पनि फाइदा छ उसको पनि क्यारियर डेभलपमेन्ट सबैलाई हुने भयो र उसको स्वास्थ्यलाई पनि राम्रो हुन्छ तर कतिपय चिकित्सकले बताइरहनुहुन्छ कि सुरक्षित गर्भपतन पनि धेरै पटक गरियो भनौँ पटक पटक गर्भपतन गरियो भने त त्यसले त फेरि महिलालाई नै असर गर्छ भन्ने कुरा पनि उहाँहरूको भनाइ छ अब अहिले चाहिँ नि अब पत्र हो अहिले पत्र पत्रिकामा के देखिन्छ भने सर्टन काठमाडौँ अथवा चाहिँ नि कहीँ सर्टन ग्रुप्सहरू चाहिँ नि फ्यामिली प्लानिङको मेथड अप युज नगरिकन अबोर्सनलाई फ्यामिली प्लानिङको मेथडको रूपमा लिइरहेको छन् साधनको त्यो चाहिँ कदापि हुनु हुँदैन थियो अब जसले सेवा प्रदान गर्छ नेपाल सरकारको चाहिँ क्लियर इन्स्ट्रक्सन के छ भने त्यो सेवा दिइसकेपछि उसलाई कुनै न कुनै परिवार नियोजनको साधन दिएर पठाउनुपर्छ र उसलाई चाहिँ नि भविष्यमा चाहिँ नि अरू लामो समयको लागि चाहिँ नि हुने काम गर्ने चाहिँ परिवार नियोजनको साधनको लागि फेरि निम्ताउनुपर्छ त्यो लामो समयको भने चाहिँ नि आइयुडी इम्प्लान्ट आइयुडी अथवा इम्प्लान्ट हो अथवा उसलाई गर्भ बच्चै नै चाहिँदैन भने उसले चाहिँ नि स्टेरिलाइजेसन गर्न सक्छ मेल स्टेरिलाइजेसन पनि छ फिमेल स्टेरिलाइजेसन पनि छ एउटा त बाह्र हप्तासम्मको गर्भलाई पतन गर्न सकिन्छ तर एउटा सुरक्षित तरिकाले गर्नु पर्यो तालिम प्राप्त स्वास्थ्य कर्मीबाट र सूचीकृत संस्थाहरूबाट गर्नु पर्यो र यो सेवा चाहिँ निशुल्क सरकारले दिइरहेको छ होइन र यसको पहुँचमा आम महिला पुग्नुपर्छ भन्ने एउटा सरकारको मान्यता हो तर त्यो पुगिरहेको छैन र अब हामी चाहिँ सुरक्षित सँगसँगै असुरक्षितको कुराकानी गरौँ यो के हो असुरक्षित गर्भपतन चाहिँ वास्तवमा के हो र यसले महिलाको स्वास्थ्यमा कस्तो असर पर्छ र अवस्था कस्तो छ त्यो पनि तपाईँले बताइदिनुहोस् न अब नेपाल सरकारले चाहिँ नि अहिले स्कुलहरूमा र जिल्ला जिल्लामा पनि किशोर किशोरीहरूलाई एड्रेस गरेर चाहिने एडोलेसन्स फ्रेन्डली क्लिनिक्सहरू बनाएको छ किशोर किशोरी मैत्री क्लिनिक्सहरू बनाएको छ त्यसमा गएर चाहिने किशोर किशोरीहरूले आफ्ना यौनका जिज्ञासाहरू यौनका समस्याहरू अब यौन रोगबारे पनि बुझ्न सक्छन् र उपचार लिन सक्छन्
र स्कुलमा पनि हाम्रो पाठ्यक्रममा पनि यौन शिक्षा राखिएको छ र त्यो पनि छ तर पनि अहिले आएर चाहिँ नि तपाईले भने जस्तै अब बजारमा अब इमर्जेन्सी कन्ट्रासेप्टिभ्सको चाहिँ नि बिक्री बढेको छ बढेको छ माने यो चाहिँ नि असुरक्षित गर्भपतन त हैन त्यो चाहिँ नि गर्भ रह्यो र त्यसलाई चाहिँ नि गर्भपतन गरायो तत्कालै चाहिँ नि सुरक्षित हुनको लागि 72 घण्टा भित्र दुई चक्की खाएर चाहिँ नि उनीहरुले चाहिँ नि त्यो चाहिँ नि गर्भपतन गरायो यो चाहिँ देखिएको छ तर नेपाल सरकारले चाहिँ नि अब किशोर किशोरीहरुलाई पनि परिवार नियोजनका साधन दिन आउन चाहिँ नि हाम्रा स्वास्थ्य संस्थाहरुमा चाहिँ नि आउनलाई चाहिँ नि उहाँहरुलाई खुला छ र उहाँहरुले चाहिँ नि गएर काउन्सिलिङ गरेर चाहिँ नि गर्भपतनका साधनहरु लिन सक्नुहुन्छ तर अब हाम्रो समाज अलिकति चाहिँ नि संकुचित समाज भएको हुनाले अब त्यसले चाहिँ नि किशोर किशोरी त्यस्तै पर्दाखेरि गर्भ रहन्छ त्यसपछि चाहिँ नि अब प्राइभेटमा गएर चाहिँ नि औषधि खाने गरेका छन् यो चाहिँ नि स्थिति हो एकदम बिग्रल छ हाम्रो डीएचएस ले पनि देखाएको छ कि यसको अनमेट नीड चाहिँ 72 छ कि कति छ अनमेट नीड एकदम हाई छ त्यसै कारणले अब आगामी दिनमा चाहिँ नि हामीले फ्यामिली प्लानिङ लाई लानी हो भने किशोर किशोरीहरूलाई पनि एड्रेस गर्न पर्छ र यो जुन चाहिँ पुरानो पहिलाको जुन मध्यपश्चिममा चाहिँ नि र सुदूरपश्चिममा चाहिँ नि युवतीहरू चाहिँ नि स्कुलबाट ड्रप आउट गर्ने मुख्य कारण नै गर्भ रहेर थियो उनीहरूको एजुकेसन पनि त्यो गर्भ रहेपछि स्कुल नजाने अनि त्यसपछि बच्चा पाएर चाहिँ नि घरमा बसेपछि त्यसले भयो हुनाले ती तिनीहरूलाई पनि एड्रेस गरेर चाहिँ ती पकेटहरूमा चाहिँ घर परिवार नियोजनको साधन लानु पर्यो अब विवाह पनि अलिकति चाहिँ नि हाम्रो समाजले चाहिँ नि अहिले चाहिँ 18 वर्ष भनिसकेको अवस्थामा चाहिँ नि बिहा अहिले पनि 15-16 वर्षमा हुने गरेको छ डिएचएस समस्या छ डिएचएसले पनि अब फर्स्ट सेक्स चाहिँ नि कति 17 इयर्समा देखाएको छ त्यस कारणले चाहिँ नि यो चाहिँ नि भएको हुनाले हामीले यी सबै कुरालाई एड्रेस गरेर चाहिँ नि प्रोग्राम राम्रो बनाएर चाहिँ नि किशोर किशोरीहरूलाई लानुपर्छ अब चाहिँ नि एमए ड्रग्स खाइसकेको मानिसहरू छन् भने तिनीहरूलाई चाहिँ परिवारजनको साधनतिर चाहिँ नि डाइरेक्ट गर्ने परिवारजनको साधन दिने गर्न सक्नुपर्ने चाहिँ नि हाम्रो स्थिति छ अझ पनि मलाई व्यापक रूपमा चाहिँ नि हामीले स्कुलमा अझ स्कुल करिकुलममा राख्नु पर्यो उसमा कलेजेसहरूमा यी प्रोग्रामहरू राख्नु पर्यो यस्तो छ थाहा दिनु पर्यो किनभने हामीसँग परिवार नियोजनको साधनको कमी छैन र सेवा दिने ठाउँको पनि कमी छैन र प्राइभेसी मेन्टेन गर्न धेरै मानिसहरू बाहिर पनि गएका छन् प्राइभेसी मेन्टेन गर्न जुन चाहिँ अब हाम्रो संकुचित समाज तपाईँहरूले भने जस्तै प्राइभेटमा पनि धेरै सेवा लिइरहेका छन् त्यस कारणले सकेसम्म चाहिँ प्राइभेट प्राइभेट प्रोभाइड गर्नेहरू पनि फ्यामिली प्लानिङको मेथड चाहिँ नि त्यो लिइसकेपछि भनिदिनु पऱ्यो उहाँहरूलाई अहिले बजारमा चाहिँ जथाभावी गर्भपतन गर्ने औषधि बिक्री गर्ने सङ्घ संस्था अनि स्वास्थ्य संस्थाहरू छ्यापछ्याप्ती खुल्या छन् यिनीहरूमाथि चाहिँ अनुगमन हुनु पर्दैन सरकारले अनुगमन गर्दै कारवाही गर्नु पर्दैन त्यो नीति नियम अथवा त्यो कानुन हामीसँग छैन कानुन छ र अहिले पनि गर्भपतनको चाहिँ नि एमएको ड्रग चाहिँ नि औषधि व्यवस्था विभागले जम्मा 7 औषधिहरूलाई चाहिँ नि सातवटा मात्रैलाई चाहिँ नि उसले चाहिँ लिस्ट गरेको छ तैपनि अब हाम्रो बजारमा चाहिँ 43-45 औषधि पाइन्छन् 500-550 रुपियाँमा पाइन्छ भने पसलमा अब यिनीहरूले त बेलायतको कताको भनेर क्वालिटी नभएको कम्पोजिसन नपुग्ने औषधिहरू चाहिँ 2-3 हजारमा पनि बेचेर दिइरहेका छन् र अब धेरै जस्तो तपाईँले सुन्नुभएको अस्पतालहरूमा चाहिँ त्यो कमसल औषधि खाएर ब्लिडिङ भएर चाहिँ नि अस्पतालमा गएर चाहिँ नि इन्कम्प्लिट भएर जान्छ र ब्लिडिङ हुन्छ र जान्छन् र चाहिँ नि त्यो अस्पतालमा गएर कम्प्लिट गराउँछन् कसै कसैको त पाठे घरै फाल्न पर्ने अवस्था पनि आएको छ असुरक्षित कारणले गर्दाखेरि कसरी नियन्त्रण गर्ने त सरकारले कहिले यो कुरा गर्छ त डाक्टर तपाईँलाई के लाग्छ तपाईँ पनि त्यो क्षेत्रमा काम गर्नुभयो किन यो एकदमै गम्भीरतापूर्वक यो विषयलाई लिएको छैन होइन सरकारले एकदम गम्भीरतापूर्वक लिएको छ तर अब फार्माकोलोजिकल जुन चाहिँ सेक्टर छ औषधि व्यवस्थाको चाहिँ नि सेक्टर चाहिँ नि एकदम फ्लरिसिङ छ कतिपय ठाउँ त औषधि बेच्ने ठाउँहरू त अझसम्म दर्ता नभएको औषधि पसलहरू पनि छन् तपाईँलाई थाहा छ अब औषधिको बिक्री वितरण गर्ने त्यो तालिम प्राप्त नभएको तिनीहरूले गरेको छ फार्मेसिस्टले औषधि बेच्न भनेका छन् तर एउटा कुनै फार्मेसिस्टको सर्टिफिकेट हुनाएर बेचेका पनि छन् त्यसले गर्दाखेरि जुन चाहिँ औषधि दिँदाखेरि पनि खाने तरिका राम्रोसँग भन्दैनन्
र त्यसले गर्दा कम्प्लिकेसनहरु पनि आएको छ सरकारले चाहिँ नि अनुगमन चाहिँ गरिरहेको छ तपाईले सुन्नु भएको छ यो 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 चाहिँ खास औषधि व्यवस्था विभागको हो अब तपाईले सधैं औषधि व्यवस्था अब महानिर्देशक ज्यूले भन्नुहुन्छ म कहाँ मानिस पुगेन मानिस छैन भनेर उहाँको सधैंको उच्च उहाँको जनशक्ति उहाँको जम्मा काठमाडौँमा अफिस छ विराटनगरमा अफिस छ र नेपालगञ्जमा अफिस छ र नेपालगञ्ज र विराटनगरमा सात आठ जना मात्रै छन् क्यारे त्यसले सबै जिल्लामा गएर चाहिँ नि अनुगमन गर्न सिक गयो भने पनि सम्बोधन हुँदैन हुँदैन त्यही हो अब त्यो चाहिँ नि अब स्वास्थ्यले चाहिँ नि किनभने जुन इम्प्लिमेन्ट गर्ने मान्छेले चाहिँ नि अनुगमन गर्न मिल्दैन भनेर चाहिँ नि त्यो चाहिँ नि औषधि व्यवस्थाले गरेछ अब यसलाई चाहिँ नि अझ अब नयाँ औषधि व्यवस्था विभागलाई हस्तक्षेप गरेर तैले राम्रो काम गर्नुपर्छ भन्ने काम त फेरि मन्त्रालयको हो मन्त्रालयले हो गर्न पर्यो अब अहिले चाहिँ नि अपर्चुनिटी के छ भने अब पालिकाहरू आएका छन् पालिकाहरूमा चाहिँ नि अब त्यस्तो इन्सपेक्टरहरू राखेर चाहिँ नि गएर चाहिँ नि अनुगमन गर्न सकिन्छ जस्तो पालिका भनेको त ठ्याक्कै त्यही ठाउँमा भएर त पालिका त अन्तर्गत धेरै पसलहरू पर्दैन जस्तो लाग्छ अहिलेको अपर्च्युनिटी छ तर तपाईँले ठिक भन्नुभयो अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालयले चाहिँ नि राम्रोसँग अनुगमन गर्न सकेको छैन हजुर भनेपछि त अब सरकारको अवस्था यस्तो छ सरकारले कहिले गर्देला र हामी स्वस्थ बनाउँला भन्दा पनि अब त महिला आफैले पनि आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था आयो होइन अब महिलाहरूको लिट्रेसी रेट पनि धेरै बढेको छ अहिले मैले के देख्छु भने जुन अर्बन महिलाहरू हो उहाँहरूलाई धेरै कुरा थाहा छ अहिले सबैको नेटको एक्सेसले गर्दाखेरि वेबमा गएर हेर्नुहुन्छ र उहाँलाई चाहिँ नि धेरै कुराहरूको ज्ञान छ तर हामीले चाहिँ नि अब यो महिलाहरूलाई चाहिँ नि प्रब्लम छैन हामीसँग हाम्रो प्रब्लम भनेको जो जो दुर्गममा बस्ने महिलाहरू जो अनपढहरू त्यो पनि धेरै छैनन् अहिले तिनीहरू त सर्टन उसमा क्लस्टर्सहरूमा मात्रै छन् र जिल्लामा पनि महिलाहरू त अहिले गएर कुरा गर्नु भने कस्ता राम्रोसँग लजिक दिएर कुरा गर्न सक्ने भइसक्नु भएको छ सशक्तिकरण भइराखेको छ तर सर्टन कम्युनिटिजहरू छन् त्यो कम्युनिटिजहरूमा चाहिँ हिट गर्नु पऱ्यो अब सेक्स भनेको सधैँ ट्याबु हो बुझ्नु भएन अब जसले चाहिँ नि यसलाई चाहिँ नि सेक्सलाई चाहिँ नि टाबु भनेर गरेर अब समाजमा केही हुने थाहा पायो भने लाज हुन्छ भने त्यो समूह चाहिँ अनसेफमा गएको छ र अब काठमाडौँमा पनि त्यस्ता समूहहरू छन् तर अर्को चाहिँ नि एउटा समूह छ जसलाई चाहिँ थाहा छैन यो चाहिँ सेफ छ यो लिगल छ यो चाहिँ नि नि शुल्क छ भनेर थाहा नपाउने समूहहरू पनि गएका छन् बराबर छ एउटा चाहिँ नि जुन चाहिँ अब जुन टाबु हो आफ्नो इज्जत भन्यो अब कसैको छोरी चाहिँ नि बिहा गर्नुभन्दा अगाडि गर्व भएको छ भने उसको बिहा नहुन सक्छ त्यस कारणले उनीहरू चाहिँ सकेसम्म त अब डरले पनि अब कतिपय केसमा त पेरेन्ट्सहरूले बाहिर लगेर गराएको पनि सुन्नमा आउँछ तर कतिपय त एकदमै केयरलेस गर्ने अब अहिलेको यङ जेनेरेसन थाहा छ नि होइन र यो त थाहा छ एकदमै गम्भीर छैन थाहा छ तर अब एउटा अब अफ द रेकर्ड अब जुन बेलामा चाहिँ नि अब यो सिचुएसन क्रिएट हुन्छ त्यो बेलामा जुन चाहिँ फ्यामिली प्लानिङको कमोडिटिजहरूको अभाइलेबिलिटी हुँदैन नि उनीहरूलाई थाहा छ अब हामीले अब एउटा डिएचएसकैले कन्डमको चाहिने नलेज कति छ भने एकदम हाई छ नि 96% पुगिसक्यो युज कति छ भन्दा 32 गज छ हेर्नुहोस् ओके भनेपछि उनीहरूलाई त्यो तत्काल परियोजनको साधनको पहुँचमा भएन अब भन्नुहोस् न अब हाम्रा यहाँ क्लब्सहरू कति छन् साँझ अब गएर चाहिँ नि रमाउँछन् गर्छन् अनि त्यसपछि चाहिँ नि अब कुरा मिल्यो भने कतै जाने हो तर अब त्यो कमोडिटी चाहिँ छैन छैन त्यो सम्बन्धित संस्थाले यो कुरालाई अब ब्याङ्ककतिर अरू ठाउँतिर होटेलको उसमा राखिदिन्छन् टोइलेटमा राखिदिन्छन् हाम्रो पनि स्वास्थ्य संस्थामा त छ जति चाहे जति लिएर जानुहोस् भनेर राखेको छ फ्री छ कन्डम तर अब त्यही पनि लाज हुन्छ अब यसको समस्याको समाधान के हो त के जस्तो लाग्छ तपाईँलाई ककसले के भूमिका निभाउनु पर्छ यो अबोर्सनलाई चाहिँ यो गर्भपतनलाई चाहिँ सुरक्षित बनाउन र महिलाको स्वास्थ्यलाई चाहिँ जोगाउन महिलाको स्वास्थ्य गर्भपतनबाट जोगाउन त अभाइलेबिलिटी अफ फ्यामिली प्लानिङ कमोडिटिज एउटै हो सबभन्दा राम्रोसँग गर्न पऱ्यो पहुँच बढाउनु पऱ्यो र परियोजनलाई चाहिँ नि अझ यसलाई चाहिँ एउटा डेभलपमेन्ट टुल मानेर चाहिँ लिएर जानु पऱ्यो किनभने परिवहन योजनाले चाहिँ नि यदि महिला गर्भवती भएनन् भने न मातृमृत्यु दर हुन्छ न मातृमृत्यु हुन्छ न चाहिँ नवजात शिशुको मृत्यु हुन्छ त्यो एकदम लगानी राम्रो भयो र स्पेसिङ टाइमली भयो भने ती महिलाहरूले फ्यामिलीले चाहिँ नि ठुलो सेवा भयो त्यस कारणले गभर्मेन्टले चाहिँ नि परिवहन योजनालाई अझ राम्रोसँग लिएर गएर चाहिँ नि पहुँच बढाएर चाहिँ नि सबै सेक्टरमा अब स्कुलहरूमा पनि अब
हरेक स्कुलमा एक एकवटा नर्सिङ स्टाफ राख्ने भनेको छन्, त्यहाँ पनि यो यौन यौन शिक्षालाई चाहिँ अझ बढी प्रभावकारी रूपमा लानु पर्यो। हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र आफ्नो अनुभव चाहिँ हामीसँग बाँडिदिनु भयो। हस्, थ्याङ्क यू भेरी मच।